नेपाली एथलेटिक्सको इतिहास सुनौलो भए पनि नेतृत्व विवादमै अल्जिदा नखेलले फड्को मार्न सकेको छ न त नयाँ पुस्ता आकर्षित हुन सकिरहेका छन् तर पनि आफ्नै बलबुताले गत वर्ष एसियन युथ एथलेटिक्स च्याम्पियनसिपमा नेपालका लागि पहिलो स्वर्ण जित्दै सप्तरीका युवा खेलाडी अजित यादव स्टारका रूपमा उदाएका छन् उनै अजित स्वास्थ्य समस्याका का कारण झन्डै एक वर्ष मुख्य प्रतियोगिताबाट बाहिरिनु पर्यो अहिले निको भएर अभ्यासमा फर्केका उन्नाइस वर्षीय अजित भन्छन् घरमै भएको दक्षिणसियाली खेलकुद खेल्न नपाउँदा निकै रोहे कोरोना महामारीले सबै खेलकुद ठप्प हुँदा एथलेटिक्सका युवा खेलाडी अजित यादव हेपाटाइटिस बी विरुद्धको लडाई जितेपछि अभ्यासमा फर्केका छन् लगनखेल स्थित मैदानमा भेटिएका अजितले आफूले स्वर्ण जितेपछिको स्टार्डमदेखि हेपाटाइटिस बी विरुद्धको लडाई अनि दक्षिणियाली खेलकुदमा दर्शकमा सीमित हुनु परेको घटनालाई सरसर्ती सुनाए सन् दुई हजार उन्नाइस मार्चमा हङकङमा भएको एसियन युथ एथलेटिक्स च्याम्पियनसिपमा उनले तीन हजार मिटर दौड आठ मिनेट तीस दशमलव तीन दुई सेकेन्डमा पूरा गरेर स्वर्ण पदक जितेका थिए चौवालिस वर्षदेखिको खडेरी तोडेर एथलेटिक्समा एसियाली स्तरमा स्वर्ण जित्ने उनी पहिलो खेलाडी हुन् जब उनी घरेलु मैदानमा हुने सागको तयारीमा जुटे त्यही बेला हेपाटाइटिस बीले समात्यो अनि उनका सारा सपना चकनाचुर भए साउथ एसियन गेम हेर्दा अब आफू चाहिँ प्यारापिडमा बसेर हेर्दाको दुःख अर्कै हुन्छ होइन अब म सायद त्यहाँ भइदिएको भए जस्तो लाग्छ अब दुःख त लाइहाल्छ अब स्वास्थ्यभन्दा ठुलो केही पनि होइन अब म भन्दा नि अब सिनियर खेलाडीहरूले राम्रो गर्नुभयो अब फाइभ थाउजन्ड मिटरमै गोल्ड मेडल ल्याउनु भयो मेरो इभेन्टमै गोपीचन्द्र पार्की गुरुले म त्यसमा खुसी नै छु अब दुःख त लाग्थ्यो अब के गर्ने हेपाटाइटिस बी गम्भीर प्रकृतिको रोग हो तर अजितले हिम्मत हारेनन् झन्डै तिन महिनापछि ट्र्याकमा फर्किएका उनले विभिन्न घरेलु प्रतियोगितामा उपाधि समेत जितिसकेका छन् कतिसम्म भने हेपाटाइटिस बीबाट उठेपछि भएका पाँचवटा प्रतियोगिता सबै उनले नै जितेका छन् बिरामी पछि चाहिँ ट्रेनिङ सुरु गरेर चाहिँ मैले नेपालगञ्ज म्याराथनमा दस किलोमिटरमा फर्स्ट भएँ अनि त्यसपछि मैले काठमाडौँ म्याराथनमा फाइभ किलोमिटरमा चाहिँ फर्स्ट भएँ फेरि त्यसपछि लगातारै मदन ए बन्दीपुर रोड रेसमा फर्स्ट भए अनि त्यसपछि हेटौडा दस किलोमिटरमा फर्स्ट भए अनि त्यसपछि मदन भण्डारी फाइभ किलोमिटरमा फर्स्ट अहिले पुरानो फर्ममा आउन कडा मिहिनेत गरिरहेका अजितमा जितको भोक भने बाँकी नै छ उनको अबको पर्खाइ राष्ट्रिय खेल र अर्को साग हो टार्गेट भनेको नौ गर्ने सप्तरीमा जन्मिएका उन्नाइस वर्ष अजितबाट नेपालले धेरै अन्तर्राष्ट्रिय पदकको आश गरेको छ त्यसका लागि उनी आफू पनि कडा मिहिनेत गर्दैछन् अब उनको सपनामा साथ चाहिएको छ प्राय विवादमा बढी केन्द्रित हुने तर काम कम गर्ने नेपाल एथलेटिक्स सङ्घको कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रदीप लेखी काठमाडौँ